तर भाङ लगायत अन्य नशालु पदार्थको प्रयोग र चाडबाडको सन्दर्भलाई फरक रूपमा देखिन जरुरी छ। झन्डै कुरा अन्तै मोडिएको, आउनुहोस् तराईको ढोलकको तालमा गाफियौँ। पूर्वी तराईका राजवंशी सन्थाल, मुसहर, थारू तथा अन्य विविध जजातिहरू लगायतका पश्चिमी भेगमा नेपाली तराईवासीहरूसम्म आज यो रङ्गीन चाड मनाउँदैछन्। अब हामी यस विशेष दिन तराईमा पारम्परिक नृत्यको जग सम्हाल्दै आएका नटुवा समुदायहरूको प्रसङ्ग उल्लेख गर्न चाहन्छौँ। डोरीको खाटमा बसेका धोती कुर्ता लगाउनु भएको हजुरबुबाले सुनाउनुहुन्थ्यो, त्यो म आज याद गर्दै लेख्दैछु। अहिले तराईमा अचेल जस्तो मनोरञ्जनका साधन थिएनन्। पहिला पहिला रमाइलो गर्न सीमा पारीबाट अर्केस्ट्रा ल्याइन्थ्यो अनि विभिन्न गीतहरूमा नाच्दै अर्केस्ट्राले सदस्यले मनोरञ्जन गराउँथे। वरिपरि गाउँ थर्किने गरी तेस्रो पारिएको बडेमानको एम्प्लिफायर आवाज अनि गीतहरू बजिरहन्थ्यो। यस्ता कार्यक्रमहरू नवरात्रि र अन्य चाडबाडहरूमा जस्तै होरीतालिका ल्याउने चलन अझै छ। यसरी आएका अर्केस्ट्राका सदस्यहरूमा नाच्ने सदस्यहरूलाई नटुवा भनिन्छ। गाउँ गाउँमा यस्ता नटुवाहरूलाई हुन्छन् जसले पुरुष भए तापनि महिलाको झैँ देखिने पैतलासम्मको फराक जस्तो पहिरन लगाएर घुमी घुमी नाच्दै नृत्य प्रस्तुति गर्ने गर्दछन्। आज होलीमा पनि तराईका धेरै ठाउँहरूमा पारम्परिक नटुवा नृत्यका साथ नटुवाहरू नाच्दछन्। तराईको पारम्परिक यी कलाकार समुदाय फागुको रङहरूमा नृत्य प्रस्तुति गर्दै एउटा गाउँबाट अर्को गाउँमा पुग्ने गर्दछ। साइकलहरूका घण्टाहरू अनि पाइलाका कुई कुई आवाज, खेतका आली आली कुदेका होलीका खेलाडी, घर पछाडिको परालको टोली अनि आँगन छेउको धानको भकारी, थालमा पस्किएको मालपुवा लगायतका तरुवा, बगरुवा, माछा मासु अचार अनि तिल या आलसको अदुवा हालेर बनाएको छोपको अचार अनि विभिन्न मिठाईहरू आज विशेष महत्त्वको साथ खाइन्छ। अब हाम्रो पात्रो मोबाइल एप्स सम्पूर्ण नेपाली जनतालाई प्राविधिकको एउटै सूत्रमा बाँध्ने सूत्रधार हो र यो सूत्रधारले के पहाड, के तराई, के हिमाल केही पनि छुट्याउँदैन भन्ने खालको कुराहरू हाम्रो पात्रले गर्यो। आज निकै लामो लेखेको रहेछ। वास्तवमा अचेल जस्तो कृत्रिम रङहरूमा नभई कुन होलीको वास्तविक खेलिने रङहरूमा पहिलाको लागि केसर, रातोको लागि अबिर या लालीगुरा, लाल गुलाल पनि भनिन्छ। चामलको पिठो, चन्दन लगायत अन्य प्राकृतिक रङहरूको चलन थियो। यसरी सुस्तरी यी कुराहरूलाई बजारमा सहज उपलब्ध रङहरूको विस्थापन गर्दै गएको हो। लही लगाएको रङ र भोलिसम्ममा उत्रेला, तर होलीको यो भाइचारा र उत्साहको साथै सकारात्मक सोच कहिल्यै नघटोस्, तराई पहाड हिमाललाई यस्तै जोडिरहोस् भन्ने खालको यहाँ विभिन्न लामो चाहिँ आएको छ। त्यस्तै गरेर मिथिलाको पनि होली कस्तो किसिमको रहला त भनेर मिथिलाको होलीको पनि चर्चा गरिएको रहेछ। सुस्तरी यस्ता चलन घट्दो क्रममा भने रहेकै छन्। मिथिला भूमिमा भने धनुषा धामको कुचरी कचुरीबाट डोला उठाएर जटही लगायत महोत्तरीको मिठियानी, जलेश्वर, डाम्ही, धनौरा हुँदै कञ्चनवन आएर होली मनाउने धेरै पुरानो चलन हो। यस्तो डोलीको तीर्थालु पदयात्रालाई परिक्रमा भनिन्छ। कञ्चनवनमा सकिएको परिक्रममा यात्रीहरू जनकपुरमा आएर अन्तगृह घुमेपछि होलीको समापन गरिन्छ। यस्ता पदयात्रामा राम अनि सीताको कथा अनि भजन गराइन्छ। फागु पूर्णेको दिन यसरी परिक्रमा सकिएर तीर्थालुहरू जनकपुरमा आइपुग्छन्। यसै दिन होली खेल्ने नभ्याउने भएकाले अनि परिक्रमाका कारणको तीर्थालुहरू थाक्ने र सहरवासीहरू तीर्थालुहरूको सत्कारमा लाग्नुपर्ने भएकोले तराई होली फागु पूर्णेको भोलिपल्ट परेको हो भनेर चाहिँ यसरी चाहिँ नि उल्लेख गरिएको कुराहरू छ। यसरी चाहिँ उल्लेख गरिएको छ भनेर चाहिँ
यहाँ चाहिँ भनियो। फेरि चाहिँ नि भनियो, म सिधा चाहिँ नि डाइरेक्ट हाम्रो प्रकाश पन्त सरले भने जस्तै म डाइरेक्ट चाहिँ नि कहाँ जान्छु त भन्दाखेरि आजको राशिफलतर्फ लाग्न चाहन्छु। राशिफल यस प्रकार रहेका छन्। आज चैत्र 12 गते तपाईँको पेसा व्यवसाय र शेयर कारोबार कस्तो रहला त भनेर चाहिँ राशिफल प्रस्तुत गर्न लागेको छ। भनेपछि फागुनको शुक्ल पक्षको पूर्णिमा तिथि उपरान्त चैत्र कृष्ण पक्षको प्रतिपदा तिथि आज तराई क्षेत्रमा फागु पूर्णिमा अर्थात् होली रहेको जानकारी पनि अघि नै मैले गराइसकेँ। फेरि पनि नयाँ नयाँ उपस्थितिहरूलाई आज तराईको विशेष होली भन्ने खालको कुराहरू चाहिँ जानकारी गराउन चाहे। सुरु गरौँ मेष राशितर्फबाट। आमदानीमा केही वृद्धि हुन जानेछ। बिना कारण खर्च भएका वा फसेका धन फिर्ता हुनेछ। दाम्पत्य जीवनमा भने केही विवाद तथा कटुताहरू देखा पर्न जानेछन्। साझेदारीमा गरिएका कामहरूमा विवादले उग्र रूप लिनेछ। धन सम्पत्तिसँग जोडिएका विषयहरू तनाव दिनेछन्। सेयर बजार अनुकूल देखिन्छ तर धेरै जोखिम लिने बारेमा भने सोच विचार गर्ने पर्ने देखिन्छ भनेर भनिएको छ। भने खै सेयर बजारको कुराहरू लेखिएको छैन कि क्या हो। सेयर बजार अनुकूल देखिन्छ तर धेरै जोखिम दिने बारे भने सोच विचार गर्नु पर्दैन भनेर भनियो मेष राशिको लागि। अगाडि बढ्छ वृष राशितर्फ। पारिश्रमिक र ज्याला प्राप्त गर्नमा कठिनाई हुनेछ। साझेदारीमा गरिएका कामहरूमा समय देखा पर्न जानेछ। आत्मा बल सहितको दृढ व्यक्ति हुने भएकाले समस्याहरूसँग जुझ्न भने निकै तागत प्राप्त हुनेछ। रिस अलि छिटो उठ्ने भएकाले यस बारेमा समयमा रहनुहोला। आमदानीमा पनि केही वृद्धि हुनेछ। ढुवानीका सवारी साधन फलाम उद्योग कलकारखाना छालाजन्य व्यापार ठेकापट्टा जस्ता व्यवसायहरूमा सम्रहनहरूलाई फाइदा मिल्नेछ भने वृष राशिहरूको लागि सेयर बजार अनुकूल रहनेछ भनेर भनियो। अगाडि बढ्छ मिथुन राशितर्फ। मिथुन राशि हुनेहरूको लागि आफूले आफूलाई अत्यन्त कमजोर मात्र देख्ने अर्थात् लघुता भास हुनेछ। चिसो र पानीबाट बस्नुहोला। पेसाको जीवन भने सामान्य नै रहनेछ। आउने पनि यस्तो नकारात्मक अवस्था आउने छैन। बोलीमा पनि अलिक कडापन देखा पर्ने भएकाले सतर्क रहनुहोला। पानी दुध आयात निर्यात औषधि रासादी कोल्ड ड्रिङ्क्स आइसक्रिम पेसा जस्ता पेसा व्यवसायमा संलग्नहरूलाई प्रतिकूल समय चलिरहेको छ भने सेयर बजार अनुकूल नै रहे तापनि धेरै उत्साह हुने बेला देखिँदैन भनेर भनियो मिथुन राशिको लागि। अगाडि बढ्छ कर्कट राशितर्फ। पेसागत जीवनमा केही उतार चढाव देखा पर्न जानेछ। पैतृक सम्पत्ति र आफूले यसअघि कमाएर राखेको सम्पत्तिको साथ दिनेछ भने परिवारको साथ पाइने हुनाले समस्यासँग जुझ्न तागत मिल्नेछ। शिक्षा क्षेत्र अध्ययन अध्यापन अध्यापन प्रशिक्षण स्टेसनरी पसल प्रकाशन गृह जस्ता पेसा व्यवसायमा सङ्ग्रहहरूलाई समय प्रतिकूल रहेको छ भने सेयर बजार कर्कट राशिहरूको लागि सकारात्मक देखिन्छ भनेर भनिएको छ। अडि वर्ष सिंह राशितर्फ। मनमा दृढता आउनेछ तर कतिपय अवस्थामा नकारात्मक विचारमा पनि दृढता डिपी जस्तो आउनेछ। यहाँ अलिकति के लेखेको छ भने याने कि डिपी दृढता याने कि डिपी जस्तो आउनेछ। बाघेको साथ रहेकाले गर्न खोजेको कामहरूमा प्रगति हुनेछ। शारीरिक थकान देखा पर्नेछ। मनोबलको कमी हुनेछ। आगो बिजुली तथा तातो वस्तुबाट सतर्क रहनुहोला। होटेल रेस्टुरेन्ट बाउन्सर खेल क्षेत्र आबद्ध व्यक्तिहरूको हकमा समय प्रतिकूल रहेकोले सतर्क रहनुहोला। सेयर बजार औसत अवस्थामा रहनेछ भनेर भनियो सिंह राशिको लागि। अगाडि बढ्छ कन्या राशितर्फ। पेसागत जीवन सतत हुनेछ भनेर भनियो तर लिएका लक्ष्यहरू भने पुरा हुन कठिन हुन जानेछ। बोलीको
प्रभाव नकारात्मक बन्न पुग्ने भएकोले यसबारे विचार गर्नुहोला। साझेदारीमा गम्भीर खाले समस्या निम्तिन जाने भएकाले सतर्कता आवश्यक रहेको छ। व्यवस्थापन, राजनीतिक, बैंक, फाइनेन्स जस्ता क्षेत्रमा सक्रियहरूलाई समय प्रतिकूल रहेको छ भने कन्या राशिहरूका लागि शेयर बजार अनुकूल बन्ने छैन भनेर भनियो। अगाडि बढ्छ तुला राशितर्फ। तुला राशि तत्काल सोच्नु नपर्ने विषयमा पनि सोचाइहरू तारन्तार आएर मनमा खिन्नता देखा पर्नेछ। साझेदारीमा गरिएका कामहरूमा द्वन्द्व देखा पर्नेछ। यस्तो अवस्थामा साझेदारहरूको बीच भौतिक तछाड मछाड समेत हुने भएकाले यस बारेमा उच्च सतर्कता रहनुहोला। प्रतिस्पर्धात्मक स्वभाव बलियो हुने भएकाले दृढता देखा पर्नेछन्। आमदानीमा अवरोध आउने र पेसागत जीवनमा समस्या देखा पर्नेछ भने तुला राशिहरूको लागि शेयर बजार सतर्क रहनुपर्ने अवस्थामा देखिन्छ भनेर भनियो। अगाडि बढ्छ वृश्चिक राशितर्फ। वृश्चिक राशि जान्दा जान्दै पनि केही नजानेको जस्तो मनमा लाग्नेछ। भित्री वृद्धि सक्रिय हुने हुँदा यसले केही राहत दिने हुँदा सम्हालिन मद्दत पुग्नेछ। आमदानीमा केही वृद्धि हुन जानेछ। घर घडेलीका विषयहरूमा ठोस विचार आउनेछन् जुन सकारात्मक बन्न सक्ने छैन। यस्तो अवस्थामा घर घडेलीमा लगानी हुने रकम फस्ने वा बैना डुब्ने जस्तो अवस्था आउने भएकाले सतर्क रहनुहोला। स्टेसनरी, शिक्षा क्षेत्र, अध्यापन, प्रशिक्षण, प्रेस जगतमा संलग्नहरूलाई समय प्रतिकूल रहेकोले सतर्क रहनुहोला। शेयर बजार औसत तर सकारात्मक रहनेछ भनेर वृश्चिक राशिको लागि। अगाडि बढ्छ धनु राशितर्फ। धनुराशिहरूको लागि पेसागत जीवनमा वाद विवाद चर्कन पुग्नेछ। आवश्यक द्वन्द्व र विवादमा होमिनु पर्ने भएकाले यसमा सतर्कता सहित कदम चाल्नुहोला। गरिराखिएको काम छडौँ लाग्ने भएकाले यस बारेमा कुनै गम्भीर निर्णयमा नपुग्नुहोला। दृढताको कमी हुनेछ। परिवारको साथ रहने कठिन समयमा सम्हालिन ठुलो मद्दत प्राप्त हुनेछ। शेयर बजार भने धनुराशिहरूको लागि अनुकूल देखिनेछ भनेर भनियो। अगाडि बढ्छ मकर राशितर्फ। मकर राशि हुनेलाई कडा खालको स्वभाव हुनेछ। प्रतिस्पर्धात्मक स्वभाव छ। अध्ययन अध्यापन अवरोध आउनेछ। पेसागत जीवनमा कठिनाइहरू आउनेछन्। सञ्चित धनले कठिन समयमा ठुलो काम दिनेछ। आमदानीको विषयलाई लिएर मनमा डर र त्रास उत्पन्न गराउनेछ। साझेदारीमा गरिएको कामहरूले नतिजा दिन थाल्नेछन्। जीवनसाथीको साथ लिएर काम गरेमा आमदानीमा बढोत्तरी हुनेछ। शेयर बजार अनुकूल बन्नेछ भनेर भनियो मकर राशिको लागि। अगाडि बढ्छ कुम्भ राशितर्फ। कुम्भ राशि हुनेको लागि छोटो यात्रामा निस्कनै पर्ने बाध्यता आइलाग्नेछ। पेसागत जीवनमा झैझगडा तथा वाद विवाद निम्तनेछ। तर आन्तरिक चतुरता र व्यवस्थापन ती समस्याहरूबाट बाहिर निस्कन सकिनेछ। धन सम्पत्तिमा केही वृद्धि हुनेछ भने भाग्य बलियो भएका कारण धेरै डराइहाल्ने अवस्था देखिँदैन। सन्तान सुखको कमी हुने देखिन्छ भने शेयर बजारबाट भने कुम्भ राशिहरूको लागि सकारात्मक बन्न पुगेको छ भनेर भनियो। र अगाडि बढ्छ अन्तिम राशि मीन राशितर्फ। मीन राशि मेन राशि हामीहरूको लागि मनमा दुविधाले सताउनेछ। यो गरौँ कि त्यो गरौँ भइरहेको छ। भाग्यको साथ नहुनेको कारण सफलता प्राप्त हुने छैन। साझेदारीमा गरिएका कामहरूमा भने केही सफलता मिल्ने भएकाले राहत प्रदान गर्नेछ। पेसागत जीवनमा केही सङ्घर्ष गर्नुपर्ने अवस्था आउन सक्नेछ। सार्वजनिक सवारी साधन, भाँडाका सवारी साधन, मजदुर परिचालन गर्नुपर्ने काम, ठेकापट्टा, छाला जुत्ताको कारोबार जस्ता पेसा व्यवसायहरूमा रहेकाहरूलाई समय प्रतिकूल रहेको छ भने शेयर बजार भने मेन राशिहरूको लागि अनुकूल देखिँदैन भन्ने खालको कुरा गर्दै मेरो यो प्रसङ्ग, मेरो कार्यक्रम यहीँ समाप्त हुन्छ। यहाँहरूलाई धन्यवाद। तराईवासीहरूको लागि ह्याप्पी होली भन्दै म बिदा हुन चाहे। धन्यवाद।
धन्यवाद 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 फेरि पनि धन्यवाद अरुणजी आजको दिन राशिफलको लागि। सबैजनालाई नमस्कार तथा स्वागत छ इल दरबार अन्तर्गतको शेयर अर्थ र राजनीतिक समाचारमा। यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म प्रस्तुत हुन्छ। यहाँले आफ्नो समयमा अनुकूल अनुसार सुन्न चाहनुहुन्छ भने विभिन्न युट्युब च्यानलहरू मार्फत प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि सुनेर प्रतिक्रिया व्यक्त गर्न सक्नुहुन्छ भने प्रत्यक्ष सुन्ने साथीहरूले समाचार टिप्पणी आदि कुराहरू च्याट बक्समा लेख्न सक्नुहुन्छ भन्दै लागौँ सधैँ जस्तै आजको नियमित प्रस्तुति शेयर अर्थ र राजनीतिक समाचारहरूतर्फ। सधैँ जस्तै अनलाइन खबरकै समाचार लिन्छु। ललितपुरमा होली खेल्ने क्रममा ग्याङ फाइट, 2 जनाको मृत्यु भन्ने शीर्षकको अनलाइन खबरको खबरबाट। ललितपुरमा होली खेल्ने क्रममा 2 समूहबीच झडप हुँदा 2 जनाको मृत्यु भएको छ। आइतबार राति ललितपुरको ढोलाइटीमा 2 समूहबीच झडप भएको थियो। झडपमा परि सुनसरी घर भई ढोलाइटी बस्ने 2 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका प्रवक्ता एसपी नरेश राज सुवेदीका अनुसार मृत्यु हुनेमा सुनसरी घर भई ढोलाइटी बस्ने 28 वर्षीय रोबर्ट राई र 30 वर्षीय पूजन राई रहेका छन्। पूजनको शव सुमेरु अस्पताल र रोबर्टको पाटनमा राखिएको छ। ग्याङ फाइट हुँदा 2 जनाको मृत्यु भइसकेपछि प्रहरीले खबर पाएको एसपी सुवेदीले बताएका छन्। घटनामा संलग्न भएको आरोपमा प्रहरीले हालसम्म 18 जनालाई नियन्त्रणमा लिएको छ। घटनाबाट धारिलो हतियार पनि बरामद भएको प्रवक्ता सुवेदीले बताएका छन्। घटनाको थप अनुसन्धान सुरु गरिएको पनि प्रहरीले जनाएको छ भनेर। यो ढोलाइटी एकदमै रिक्सी एरिया हो, त्यहाँ सुनाकोठीको एक टोली र तल ढोलाइटीको एक टोली छ। जहिले सुकै हरेक पटक यस्तै यस्तै लफडाहरू भइरहन्छ त्यो ठाउँ। म 3 वर्ष बसेको ठाउँ पनि हो, प्रत्यक्ष देखेको छु यो ठाउँ जहिले छ। खै प्रहरीले सुरक्षा दिनुपर्ने थियो, के भयो समस्या लाग्छु। अर्को खबरतर्फ, एमाले उम्मेदवार तोकिसक्यो, माओवादीलाई लागेन उपचुनाव भन्ने शीर्षकको अनलाइन खबरको खबर छ। राजनीतिक दलहरू आगामी 15 वैशाखमा हुने उपनिर्वाचनको तयारीमा जुटेका छन्। नेकपा एमाले उपनिर्वाचन हुने दुवै क्षेत्रका लागि उम्मेदवारको टुङ्गो लगाइसकेको छ। आइतबार बसेको सचिवालय बैठकले इलाम 2 मा प्रतिनिधि सभा सदस्यका लागि सुहाङ नेमाङ र बझाङ 1 बाट सुदूरपश्चिम प्रदेश सभा सदस्यमा दमन बहादुर भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ। एमाले उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङको गत भदौ 26 गते निधन भएपछि इलाम 2 बाट प्रतिनिधि सभा सदस्यको पद रिक्त थियो। त्यस क्षेत्रमा एमाले उम्मेद्वार बनाएका सुहाङ नेमाङकै कान्छा छोरा हुन् भनेर भनियो भने, नेपाली काङ्ग्रेसको सम्बन्धित पार्टी कमिटीले इलाम 2 र बझाङ 1का लागि उम्मेद्वारको सिफारिस गरिसकेको छ। काङ्ग्रेसको क्षेत्रीय समिति, प्रदेश प्रतिनिधि र महाधिवेशन प्रतिनिधिको संयुक्त बैठकले 6 जनाको नाम सिफारिस गरिसकेको छ। त्यस्तै लाग्छु। अर्को, राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले प्रदेश चुनावमा भाग नलिने निर्णय गरेको छ भने इलाम 2 का लागि आगामी शनिबार उम्मेद्वार घोषणा गर्ने तयारी गरेको छ। निर्वाचन आयोगले उपचुनावको मिति तय गरेसँगै सहमहामन्त्री कविन्द्र बुढाकोटीलाई इलाम 2 मा खटाएको थियो भने मत सर्वेक्षण गर्न 6 जना सांसद पनि गएका थिए भनेर स्वतन्त्र पार्टीको कुरो छ। त्यस्तै एकीकृत समाजवादीले पनि दुवै क्षेत्रमा उम्मेदवार दिने तयारी गरेको छ। पार्टीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाका अनुसार उम्मेदवारको तयारी हुँदैछ भन्ने कुरा आयो समाजवादीको कुरा। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि उपनिर्वाचनको तयारी अघि बढाएको छ। इलाम 2 मा चुनावी गतिविधिका लागि रविन्द्र लिङ्गदेनको नेतृत्वमा टोली परिचालन गरिएको छ भने लक्ष्मी गुरुङलाई उम्मेद्वार बनाउने सम्भावना रहेको नेताहरू बताउँछन् भनेर विभिन्न पार्टीहरूको चुनाव उपचुनावको तयारीको विषयको कुरा समेटिएको यो खबर थियो। लाग्छ दोस्रो खबरतर्फ, राजनीतिक दलीय राजनीतिको भुमरीमा सुकुम्बासी समस्या, 18 आयोग पनि खारेज भनेर। यो सुकुम्बासी आयोग फेरि पनि खारेज भएको कुरा उसले गरिएको कुरा मैले हेडलाइन मात्रै पढेँ। काङ्ग्रेस रासोपा बीच बढ्दैछ टकराव भन्ने शीर्षकको समाचार पनि अनलाइन खबरले लेखेको छ। नेपाली काङ्ग्रेस सहित गठबन्धन भङ्ग गराउने प्रमुख पात्रका रूपमा प्रधानमन्त्री पुष्पमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई चित्रित गरिँदै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको पछिल्लो अभिव्यक्ति अनुसार काङ्ग्रेसलाई सरकारबाट बाहिर पुर्याउन प्रचण्ड र ओली सरहकै भूमिका राष्ट्रपाले गरेको छ। सत्ता समीकरणको खेलमा सहभागी राष्ट्रपाले प्रधानमन्त्री प्रचण्डलाई सरकारमा आउन इच्छा देखाएपछि नयाँ गठबन्धन बनाउने बाटो सहज भएको हो। प्रधानमन्त्री प्रचण्ड र एमालेका शीर्ष नेताहरूले बताए अनुसार गठबन्धनको तयारी 5 महिना अघिदेखि नै
भएको हो। त्यसका लागि पृष्ठभूमि बनाउन रासोपाले साथ दिएको थियो। सत्ता समीकरण परिवर्तनको भित्री खेलमा प्रचण्ड र ओली देखिए पनि त्यसका लागि थप वातावरण सहज बनाउने कार्यमा रासोपा भएको थियो। यसलाई पुष्टि गर्दै रासोपाका उपसभापति छोडी बुवागले शनिबार भने राजनीतिक ढङ्गले नै संवादलाई अघि बढाएकै हो, दुई तीन महिनादेखि संवादहरू अघि बढेकै हुन्, गोपनीयता कायम राख्नलाई सत्ता समीकरण परिवर्तनका कार्यबारे पार्टीभित्र सीमित शीर्ष नेतालाई मात्रै जानकारी गराएर संवाद गरिएको वागले बताए भनेर यो कुरा पनि उल्लेख गरिएको छ। लाग्छु अनलाइन खबरको अर्को खबरतर्फ, प्रमाण र उजुरी सहित परे गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर प्रदीप गेवालीले भन्नुभएको रहेछ। नेकपा एमालेले उपप्रधानमन्त्री गृहमन्त्री रवि लामिछाने विरुद्ध प्रमाण सहित उजुरी दर्ता भएमा राजीनामा दिनुपर्ने बताएका छन्। तर अहिले नेपाली काङ्ग्रेसले राजनीतिक पूर्वाग्रहका साथ राजीनामा माग गरेको पनि उनले बताएका छन्। आइतबार बसेको सचिवालय बैठकका निर्णयहरू सार्वजनिक गर्दै उपमहासचिव प्रदीप गेवालीले भने भोलि कुनै औपचारिक निकायमा प्रमाणसहित उजुरी दर्ता भयो भने छानबिनका लागि मार्ग प्रशस्त गर्नुपर्छ भनेर उनले भनेका कुरा उल्लेख गरियो। लाग्छु अब बिस सालतर्फ, हिजो छुट्टीको दिन भएको भएर त्योभन्दा अगाडि शनिबार, त्यसले गर्दा आर्थिक समाचारहरू एकदमै कम छन्। तै पनि भएका जति टिप्ने कोसिस गर्छु। सहर होलीमा रङ्गिँदा लगानीकर्ता बीच भने बाफियाको त्रास भन्ने शीर्षकको यो 20 सालको खबर छ। हामीले साताको पहिलो दिन ब्रोकर हाउसमा पुगेर लगानीकर्ताको मनोविज्ञान बुझ्ने प्रयासको हेतुले ग्राउन्ड जिरो नामक नियमित स्तम्भ प्रकाशन गर्दै आएका छौँ। आज होलीको उपलक्ष्यमा ब्रोकर हाउस बन्द भएकोले हामीले लगानीकर्ताहरूको विचार सामाजिक सञ्जालबाट लिएका छौँ। धेरैजसो लगानीकर्ता र ब्रोकरहरूले होली मनाएका तस्विरहरू सामाजिक सञ्जालमा पोस्ट गरेको देखिन्छ। सिङ्गो देश होलीको रङमा रङ्गिँदै गर्दा केही दिनदेखि सामाजिक सञ्जालमा लगानीकर्ताहरूमा भने बाफियाको चर्चा बढेको देखिन्छ। गत साता अर्थमन्त्रीले बाफिया अर्थात् ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन संसदमा पेश गरेपछि यस विषयमा सेयर बजारमा राम्रै बहस चल्यो। सामाजिक सञ्जालमा अधिकांश लगानीकर्ताहरूले व्यवसाय र ब्याङ्कर छुट्याउने यो ऐनको समर्थन नै गरेको पाइयो। केही लगानीकर्ताहरू भने बाफिया हाल संसदमा पेश भए तापनि पास हुन समय लाग्ने र यसलाई उचालेर अहिले बजार घटाउने फन्डा मात्रै भएको तर्क गरेका छन्। सामाजिक सञ्जालमा नै एक लगानीकर्ताले बाफिया हुबहु पास हुन नहुने तर्क पनि राखेका छन्। उनले भन्छन् यसरी खास गरी सर्वसाधारण सेयर होल्डरहरूलाई भन्दा पनि संस्थापक सेयर होल्डरहरूलाई प्रभाव पार्न सक्छ। अहिले पनि संस्थापक सेयर बेच्नै नसक्ने अवस्था छ। संस्थापक सेयर 100 रुपियाँमा त बिक्री हुँदैन। अब यो बाफिया लागू भयो भने त झन् असर गर्छ। क्लब हाउसमा बोल्दै एक लगानीकर्ताले ठट्यौली पारामा भने लौ न मलाई त ह्याप्पी होली भनेर हैरान पारे। बजार घटेर स्टपलस गर्दा गर्दै हैरान भएको मान्छे म कसरी ह्याप्पी हुने। उनलाई समर्थन गर्दै अर्का एक लगानीकर्ताले भने सबैको अवस्था यस्तै छ, होली त मनाउनै पर्यो। सामाजिक सञ्जालमा भेटान लगानीकर्ता भनेर चिनिने अम्बिका प्रसाद पौडेलले फेसबुकमा पोस्ट गरेका छन्। अबको 2 वर्षमा कम्तीमा 200% हुने प्रतिफल प्राप्त हुने 5 कम्पनी भन्नु त। उनलाई उत्तर दिँदै पुष्कर निरोला भन्छन् अम्बिका दाई सबैले आफ्ना आफ्ना स्क्रिप्टहरू लेख्छन्, थाहा भएर भन्न मिल्ने भए तपाईँ नै सम्झाउनुहोस् न, नत्र ललिपप नदेखाउनुहोस् पाप लाग्छ। यस्तै सेयर बजारको काइलो मामा लेख्छन्, नीति निर्माता र राजनीतिक खिचातानीले थलिएको बजारमा 200% नाफा खोज्नु भनेको चाहिँ महामूर्खता हो। अहिलेका लगानीकर्ता न फन्डामेन्टल हेर्छन् न अरू कुनै, जता पनि आगो जोस्न खोज्ने, बले ताप्ने, नत्र पानी खनाएर हिँड्ने, जमात र हुन्जेल 200% सम्झने, पानी छम्कने नै हो भान्जा भनेर त्यसमा कमेन्ट गरेका रहेछन्। पौडेललाई नै जवाफ दिँदै अर्का लगानीकर्ता महेश रिजालले भन्छन्, घोराई आइसिएफसी फाइनान्स, एनआइसी एसिया ब्याङ्क, साइन रेसुङ्गा ब्याङ्क र चिलिमे जलविद्युतमा लगानी गर्न सुझाव दिएका छन् भनेर हिजो त्यो पोस्टलाई लिएर साथीहरूले व्यक्त गरेका कमेन्टहरू सहितको हिजोको आइतबारको प्रस्तुत गर्नुभएको रहेछ। लाग्छु म फेरि अर्को खबरतर्फ, घर जग्गा कारोबारमा बिमा कम्पनीहरूको लगानी शून्य किन डराए भन्ने शीर्षकको खबर छ। बिमा कम्पनीहरूले विभिन्न क्षेत्रमा लगानी गर्दै आइरहेका छन्। नेपाल बिमा प्राधिकरणका अनुसार 28 बिमा कम्पनीले चालु आर्थिक वर्षको दोस्रो त्रैमासम्म झन्डै 7 खर्ब रुपियाँ विभिन्न क्षेत्रमा लगानी गरेका छन्। 14 जीवन बिमा कम्पनी र 14 निर्जीवन बिमा कम्पनीले ब्याङ्कको मुदती निक्षेप, अग्राधिकार सेयर बन्ड, सेयर बन्ड ऋणपत्र, सूचीकृत सेयर, म्युचुअल फन्ड र अन्य क्षेत्रमा कुल 6.98 अर्ब 20 करोड रुपियाँ लगानी गरेका छन्। यो लगानी गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 20.24% बढी हो।
गत आर्थिक वर्षको यसै अवधिसम्म बिमा कम्पनीले विभिन्न क्षेत्रमा 5,80,87 करोड रुपियाँले लगानी गरेका छन्। बिमा कम्पनीहरूले कुल लगानीको 75.93% रकम ब्याङ्कहरूको मुद्दती निक्षेपमा मात्रै लगानी गरेका छन्।